नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री दाहाल र चीनिया राष्ट्रपति सी बीच भेटवार्ता, सम्बन्धमा नयाँ प्रगति बढाउने चीनको चाहना रहेको सीको भनाई। शान्ति र एकता प्रवर्धन गर्न चीनिया राष्ट्रपति सीको आह्वान, शीत युद्धको मानसिकता त्यागेर विश्व शान्तिका निम्ति योगदान गर्नुपर्नेमा जोड। सरकारसँग भएको सहमति राहत शिक्षकहरूलाई अस्वीकार्य, आन्दोलनलाई निरन्तरता दिँदै आज पनि काठमाडौँमा प्रदर्शन। उहाँहरूले हामीलाई धोका दिएको हामीले मानेका छौँ। दाङको तुलसीपुरमा खुकुरी प्रहार गरी एक महिलाको हत्या, 2 जना गम्भीर घाइते। इन्द्र जात्राका लागि नालाबाट ल्याइएको लिङ्गोलाई भोटाहिटीबाट हनुमान ढोका पुर्याइयो। असोज 9 गते लिङ्गो ठड्याएपछि इन्द्र जात्रा सुरु हुने। नेपाल क्रिकेट संघको अध्यक्षमा चतुरबहादुर चन्द नै दोहोरिए, सचिवमा पारस खड्का निर्वाचित। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्रीको चीन भ्रमण सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल र चीनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। शनिबार चीन पुगेका प्रधानमन्त्री दाहालले हाङझाउमा राष्ट्रपति सीसँग औपचारिक भेटवार्ता गरेका हुन्। भेटका क्रममा चीनिया राष्ट्रपति सीले शान्तिपूर्ण सहअस्तित्वको 5 सिद्धान्तका आधारमा नेपाल र चीनले आपसी सम्मान, समर्थन र समान अस्तित्वका साथ ठूलो र सानो देशबीच समान सहअस्तित्व तथा साझा विजयको नमुना बन्ने बताएका छन्। उनले चीन नेपाल सम्बन्धलाई उच्च महत्त्व दिँदै नेपालसँग विकासको रणनीतिक सम्पर्कलाई सबल पार्दै विभिन्न व्यावहारिक सहयोग आदान प्रदान गर्ने आफूहरूको इच्छा रहेको पनि बताए। देशको शासन र अनुसन्धान सम्बन्धी अनुभव आदान प्रदानलाई सबल पारी सम्बन्धमा नयाँ प्रगति बढाउने चाहना चीनको रहेको समेत सीले जानकारी गराए। भेटमा प्रधानमन्त्री दाहालले चीनको विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनालाई सुदृढताका साथ र समर्थन रहेको बताए। प्रधानमन्त्रीको हैसियतमा आफ्नो तेस्रो चीन भ्रमणले नेपाल चीन मैत्रीपूर्ण सम्बन्ध र सहयोगका विषयमा नयाँ शक्ति थपिने विश्वास समेत व्यक्त गरे। एसियन गेम्सको उद्घाटन समारोहमा सहभागी हुन प्रधानमन्त्री दाहाल आजै हाङझाउ पुगेका हुन्। दाहाललाई हाङझाउ विमानस्थलमा चीन सरकारका खेलकुद तथा सामान्य प्रशासन मन्त्री एवं चिनिया ओलम्पिक कमिटीका अध्यक्ष गाओ झिदानले स्वागत गरेका थिए। प्रधानमन्त्री दाहाल चिनिया राष्ट्रपति सीले आयोजना गरेको दिवा भोजमा सहभागी भएका थिए। एसियन गेम्सको उद्घाटनपछि प्रधानमन्त्री दाहाल चीनको राजधानी शहर बेइजिङ जाने कार्यक्रम छ। बेइजिङमा यही सेप्टेम्बर 25 मा आफ्ना चिनिया समकक्षी ली छियानसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम छ। उक्त भेटवार्तापछि प्रधानमन्त्री दाहालले चीनको छोङछिङ महानगरपालिकामा चीनले कृषि र औद्योगिक क्षेत्रमा गरेको विकास अवलोकन गर्नेछन्। प्रधानमन्त्री दाहाल आफ्नो प्रतिनिधि मण्डल सहित यही सेप्टेम्बर 30 मा नेपाल फर्कने कार्यक्रम छ। प्रधानमन्त्री दाहाल संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गरेर शनिबार अमेरिकाको न्युयोर्कबाट चीन पुगेका हुन्। चीनका राष्ट्रपति सी जिनपिङले खेलकुदको माध्यमबाट शान्ति र एकता प्रवर्धन गर्न चिनिया राष्ट्रपतिको आह्वान गरेका छन्। चीनको हाङझाउमा आयोजित 19औं एसियाली खेलकुद प्रतियोगिताको उद्घाटन समारोह अघि शनिबार आयोजित स्वागत समारोहमा चिनिया राष्ट्रपतिले खेलकुद मार्फत शान्ति, एकता र समावेशिता प्रवर्धन गर्न आह्वान गरेका हुन्। राष्ट्रपति सीले साझा भविष्य भएका समुदायको सदस्यका रूपमा एसियाली राष्ट्रहरूले असल छिमेकी र पारस्परिक हितलाई प्रवर्धन गर्दै शीत युद्धको मानसिकता त्यागेर विश्व शान्तिका निम्ति योगदान गर्नुपर्नेमा जोड दिए। विश्वव्यापी रूपमा मानव जातिले अकल्पनीय चुनौतीहरूको सामना गरिरहेको उल्लेख गर्दै चिनिया कम्युनिस्ट पार्टीका महासचिव सीले एसियाली जनताले ती चुनौतीहरूलाई पनि ऐतिहासिक अवसरका रूपमा लिएर एकजुट भई सामना गर्नुपर्ने बताए। उनले साझा विकास, खुलापन र एकताको बाटोमा अघि बढ्नुको विकल्प नरहेको उल्लेख गरे।
राष्ट्रपति सीले आयोजना गरेको भोजमा नेपालबाट शनिबार बिहान चीन पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सहभागी भएका थिए। प्रतियोगितामा विशिष्ट अतिथिका रूपमा कम्बोडियाका राजा नारोदोम सिहामोनी, सिरियाली राष्ट्रपति बशर अल असद, कुवेतका युवराज मिशेल अहमद अल जवायर, पूर्वी तिमोरका प्रधानमन्त्री सानाना गुस्माउ, दक्षिण कोरियाका प्रधानमन्त्री हान डक सू लगायतको सहभागिता रहेको छ। प्रतियोगितामा एसियामा रहेका 48 देशमध्ये 45 देशका खेलाडीहरू सहभागी छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको विकासका लागि सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिन जरुरी रहेको बताएका छन्। शनिबार गृह जिल्ला तनहुको व्यास नगरपालिका 3 मा नवनिर्मित सभागृह हलको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सुशासन, समृद्धि, कृषि, ऊर्जा, पर्यटन र सामाजिक न्यायका लागि समर्पित भई मुलुकको विकास गर्न सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिन जरुरी रहेको बताएका हुन्। उनले आफ्नो बाँकी जीवन राजनीतिमा नभई देशको चौतर्फी विकासमा लगाउने प्रतिबद्धता पनि जनाए। राष्ट्रपति पौडेलले तनहुमा रहेको प्रसिद्ध भगवान वेदव्यासको जन्मस्थललाई विश्व माझमा परिचित गराउन 108 फिट अग्लो व्यासको मूर्ति निर्माण गरिने, प्रसिद्धि छाब्दी बाराही मन्दिर, अकला पर्यटकीय स्थल, मानुङकोट र तनहु सुरुलाई पर्यटकको रोजाइको केन्द्र बनाउन आफू लागि परेको पनि बताए। भगवान वेदव्यासको जन्मभूमिमा निर्मित सुविधा सम्पन्न सभागृह हल कुल 23 करोडको लागतमा निर्माण गरिएको हो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सरकार आफैले सुन तस्करी गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले स्वर्ग युगको झल्को दिने गरी सरकार आफै सुन तस्करीमा संलग्न भएको आरोप लगाएका हुन्। उनले सरकारले चिल आयो भनेर देखाउने अनि कुखुरा आफू बोकेर कुद्ने शैली अपनाएको टिप्पणी समेत गरे। देशलाई सफल बनाउने हो भने यसका यो अहिले तस्करी काण्डहरू चलेका छन्, यस्ता काण्डहरू चलाउनु हुँदैन। म काण्डहरू चलेका भनिरहेका छैन, चलाएका भनिरहेका छु। यस्ता काण्डहरू चलाउनु हुँदैन। यस्ता काण्ड चलाएर अनि देश विकास हुन्छ। चिलायो भन्ने कुखुरा यतातिर बोकेर कुद्ने। अध्यक्ष ओलीले देशको अवस्था नाजुक भएको उल्लेख गर्दै यस्तो अवस्थामा परिवर्तन ल्याउनै पर्ने बताए। देशको मूल्यमा कुनै पनि व्यक्तिको स्वार्थ पूरा गर्न नसकिने उनको भनाइ छ। दाङको तुलसीपुरमा खुकुरी प्रहार गरी एक महिलाको हत्या भएको छ। शनिबार दिउँसो तुलसीपुर 11 बेलटाकुराका टेक बहादुर हमालले खुकुरी प्रहार गरी तुलसीपुर उपमहानगरपालिका 11 की 43 वर्षीय रीता लामिछानेको हत्या गरेका हुन्। खुकुरी प्रहारबाट सोही ठाउँका 45 वर्षीय वीरबहादुर हमाल र 65 वर्षीय कमला कुमारी हमाल गम्भीर घाइते भएका छन्। आफ्नै घर अगाडि उभिरहेको अवस्थामा घाँटीमा 81 खुकुरी प्रहार गर्दा लामिछानेको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 2 जनालाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा पठाइएको छ। प्रहरीले खुकुरी प्रहार गर्ने हमाललाई निस्के नियन्त्रणमा लिएको छ। खुकुरी किन र के कारणले प्रहार गरेको हो यसबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षामा जोड दिनुपर्ने आवश्यकता औल्याएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री राईले आत्मनिर्भर, स्वावलम्बी र उत्पादन वृद्धि हुने गरी शिक्षालाई प्राविधिक शिक्षामा रूपान्तरण गर्नुपर्ने बताएका हुन्। उनले श्रमलाई सम्मान गर्ने भावनाको विकास नहुँदा मुलुकको शैक्षिक जनशक्ति विदेशतिर पलायन हुने अवस्था आएकाले त्यसलाई रोक्न सबै पक्षले सरकारलाई साथ दिनुपर्ने बताए। शिक्षालाई प्राविधिक शिक्षामा रूपान्तरित गर्नुपर्ने र जीवनोपयोगी उत्पादनमुखी शिक्षामा रूपान्तरित गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै महत्त्वपूर्ण रूपमा रहेको छ। सबैभन्दा मुख्य कुरो हामीले हाम्रो यो सोच्ने तरिकालाई
श्रमलाई सम्मान गर्ने तरिकालाई, काम गरेर मान्छे सानो हुँदैन, काम महान चिज हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्नेछ। त्यसमा सम्पूर्ण सञ्चारकर्मी साथीहरू, अभियन्ता साथीहरू, शिक्षकविदहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबैले यो चिजलाई चाहिँ आत्मसात गरेर समाजको सोचलाई रूपान्तरित गर्नुपर्ने। मन्त्री राईले शिक्षा क्षेत्रमा लगानी अनुसारको प्रतिफल पनि मुलुकले पाउन नसकेको गुनासो समेत गरे। कार्यक्रममा नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री योगेश भट्टराईले सरकार मुलुकको शैक्षिक क्षेत्रको विकासमा संवेदनशील नभएको आरोप एउटा लोकतान्त्रिक राज्य व्यवस्थाभित्र बहस छलफल हुनेका लागि हामीले स्वाभाविक लिनुपर्छ। त्यसले एउटा सही दिशामा नै हामीलाई लान्छ भन्ने मलाई लाग्छ। तर दुःखका विगत दशकौँदेखि नेपालको सरकार, नेपालको राज्य व्यवस्था शिक्षाको मामलामा जति संवेदनशील हुनु पर्थ्यो त्यो त्यति संवेदनशील हुन सकेको छैन। सचिव भट्टराईले मुलुकलाई सबल राष्ट्रमा परिणत गर्न पनि सरकारले शिक्षामा लगानी बढाउनु पर्ने आवश्यकता औल्याए। उनले गुणस्तरीय शिक्षाका लागि राष्ट्रिय बहसको शुभारम्भ गर्न पनि सरकारलाई सचेत गराए। सरकार र शिक्षक महासंघ बीच भएको 7 बुँदे सहमतिलाई अस्वीकार गरेर राहत शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। सरकार र शिक्षक महासंघ बीच भएको सहमतिमा आफूहरूले उठाएका माग सम्बोधन नभएको भन्दै उनीहरूले आन्दोलनलाई निरन्तरता दिएका हुन्। सोही क्रममा उनीहरूले आज माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गर्दै पूर्ण सभाको आयोजना गरे। सरकारसँग वार्ता गर्ने टोलीले राहत शिक्षक, कर्मचारी लगायतको मुद्दालाई राम्रोसँग सम्बोधन नगरेको कारण आन्दोलनमा उत्रिनु परेको उनीहरूको भनाइ छ। शिक्षक, इसिडी शिक्षक र विद्यालयका कर्मचारी र उच्च मावि अनुदानका कोटाका सरहरूको कुनै पनि उहाँहरूको माग सम्बोधन नभएको कारणले गर्दाखेरि आज हामी त्यसमाथिको घोर विरोधका साथ महासङ्घको विरुद्ध र नेपाल सरकारको विरुद्ध र त्यस पछाडि हामी आज आन्दोलन गर्न उपस्थित भएका छौँ। हामीलाई अलिक अस्पष्टता हुने, कुनै पनि वाक्य चाहिँ प्रष्ट नभएको, पछि त्यो वाक्यलाई चाहिँ जता पनि ढल्काउन मिल्ने खालको सहमति भएको हुनाले हामी त्यसमा असहमत भएको हौँ। हामी चाहिँ अब उहाँहरूले हामीलाई धोका दिएको हामीले मानेका छौँ। सरकारसँगको वार्तामा सहभागी राहत शिक्षकका केन्द्रीय अध्यक्ष खेमराज अधिकारीले सहमतिप्रति असहमति जनाउँदै मस्यौदामा हस्ताक्षर नगरी बाहिरिएका थिए। उनले आफूहरूको माग सम्बोधन नभएसम्म काठमाडौँ नछाड्न र आन्दोलनलाई निरन्तरता दिन आग्रह गरेपछि आन्दोलन जारी राखिएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले दिगो विकास लक्ष्य एवं आवधिक योजनाले तय गरेको रणनैतिक कार्यविधिलाई हासिल गर्ने गरी कार्यक्रम तर्जुमा गर्न सम्बन्धित निकायहरूलाई निर्देशन दिएका छन्। शनिबार समाज कल्याण परिषदद्वारा काठमाडौँमा आयोजित 44औं सामाजिक सेवा दिवसलाई सम्बोधन गर्दै मन्त्री आचार्यले सन् 2030 सम्म नेपाललाई समुन्नत राष्ट्रको रूपमा चिनाउने गरी योजना तर्जुमा गर्न निर्देशन दिएका हुन्। सामाजिक संस्थाले पारदर्शिता, परियोजनाहरूको कार्यकुशलता, प्रभावकारितामा ध्यान पुर्याउनु पर्ने आवश्यकता रहेको स्पष्ट पार्दै उनले गैर सरकारी क्षेत्रबाट हुने सबै काम कारबाहीलाई सरकारको एकद्वार नीति अनुरूप समाज कल्याण परिषद मार्फत सञ्चालन गर्न निर्देशन पनि दिए। कार्यकुशलता, प्रभावकारितामा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। गैर सरकारी क्षेत्रबाट हुने सबै काम कारबाहीहरूलाई सरकारको एकद्वार नीति अनुरूप समाज कल्याण परिषद मार्फत सञ्चालन गर्ने गरी कार्य गर्नु हुन सम्बद्ध निकायहरूलाई अनुरोध गर्दछु। मन्त्री आचार्यले परिषदद्वारा प्रभाव हुने सेवा, सरकारवाला निकायहरू बीचको समन्वय, परियोजनाको अनुगमन, मूल्याङ्कन, सूचना तथा तथ्याङ्क व्यवस्थापन लगायतका कार्यहरू प्रभावकारी बनाउँदै लैजानुपर्ने बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले सरकारमा रहनका लागि समाजवादी मोर्चा गठन नभएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित संविधान, समाजवाद र मानवाधिकार विषयक अन्तर्क्रिया कार्यक्रममा
महासचिव चन्दले सरकारमा जान मन्त्री खान समाजवादी मोर्चा गठन नभएको बताएका हुन्। उनले नेपाल विघटन हुन्छ कि भन्ने अवस्थामा पुगेकाले त्यसलाई जोगाउने उद्देश्यका साथ मोर्चामा आफूहरू सहभागी भएको दावी गरे। महासचिव चन्दले देशको माया गर्ने, जनताको माया गर्ने सबैले कांग्रेसलाई पनि समाजवादी मोर्चामा ल्याउने आँट गर्नुपर्ने समेत बताए। हामीले बहस गर्ने आँट गर्नुपर्छ। तिमी साँच्चै देशको माया गर्छौ, साँच्चै जनताको सेवा गर्ने हो, ल यसरी भन्ने आँट गर्नुपर्छ हामीले। त्यो मात्र होइन, कांग्रेससँग पनि बहस गर्न जरुरी छ। कांग्रेसले कसरी सोचेको छ, ऊ पनि राजनीतिक एउटा क्षेत्र हो नि त, त्यहाँ बहस हामीले गर्नै पर्छ। त्यो गर्ने गरी नै हामी समाजवादी मोर्चामा भाग लिएका हौँ। त्यसकारण यो समाजवादी मोर्चाको उद्देश्य के होइन भन्दाखेरि सरकारमा मन्त्रीमा खाने यो होइन, नेपालको अगाडि देखा परेको चुनौतीको सामना गर्ने उद्देश्यले यो समाजवादी मोर्चा खडा गरिएको छ। महासचिव चन्दले जनताको चाहनालाई प्रतिबिम्बित नगरेकाले नेपालको संविधान परिवर्तन गर्नुपर्ने समेत बताए। सरकारी ऐन नियम अव्यावहारिक र असहज बन्दा देशका वन जंगलहरूमा लाखौं मूल्य बराबरका काठ दाउराहरू सडेर जान थालेका छन्। ऐन नियमका कारण लिलाम बिक्रीमा समस्या हुँदा सिन्धुलीमा लाखौं मूल्य पर्ने काठ दाउराहरू जंगलमै सड्न थालेका छन्। विगतदेखि अहिलेसम्म देशको अर्थतन्त्रको दिगो विकासको निम्ति हरियोपन नेपालको धन भन्ने नारा अहिलेसम्म प्रचलनमा रहेको छ। तर सरकारको ऐन नियमावलीले वन पैदावारहरू यसरी वन जङ्गलमै सडेर नोक्सान भइरहेपछि हरियोपन नेपालको धन भन्ने नारामा मात्रै सीमित रहेको छ। नेपाल सरकारले अघि सारेको वन नियमावली 2079 अनुसार वन पैदावारहरूको लिलाम बिक्रीमा हुबर नियम लागू गरेपछि अहिले देशका अधिकांश स्थानका वन पैदावारहरू निकासी हुन नसकेर यसरी वन जङ्गलमै सडेर गलेको अवस्थामा रहेका छन्। काठको नापीमा चाहिँ तपाईँको 27% वृद्धि हुन जाने गोलियामा 27% वृद्धि भएपछि तपाईँको चिरानमा लगभग 40% महँगी बढ्ने हुँदाखेरि अब काठ हामीले पहिलाको रेटमा बेच्दाखेरि तपाईँ घाटा हुने, अब अहिलेको रेटमा त्यो बढाएर बेच्छु भन्दाखेरि काठ बिक्री नहुने। हुबर फर्मुलालाई परिवर्तन गरेर क्वार्टर कट फर्मुला 9 जेलसम्म देशभरि लिलाममा भाग नलिने व्यवसायीहरूले, अब देशभरि लिलाममा भाग नलिँदा पनि सूत्र परिवर्तन नभएमा चाहिँ व्यवसायी सम्पूर्ण देशभरिको व्यवसायीहरू चाहिँ सडक आन्दोलन गर्ने तयारीको साथ चाहिँ हाम्रो कार्यक्रमहरू भइरहेको छ। हाम्रो क्यालकुलेसनमा 78.54% ट्रु भोल्युम दिन्थ्यो, बाँकी 21.46 फल्स थियो भनेपछि काठ नापेको भन्दा घटी हुन्थ्यो। यो ह्युबरमा पनि बिचमै नाप्ने हो। फरक के हो भने पहिला क्वार्टर गर्थमा पाईको सट्टामा हामीले 4ले डिभाइड गर्थ्यौँ, यसमा चाहिँ पाईले डिभाइड गर्छौँ। पहिलाको आउने भोल्युमभन्दा अहिले आउने भोल्युम बढी देखिन्छ। त्यही हिसाबले धाराशाही भएको भने काठ व्यवसायीहरूको गुनासो आएको छ र काठ उहाँहरूले अब टेन्डरहरूमा सहभागी नभएर काठहरू अब देशभरिकै काठहरू लिलाम प्रक्रियाहरू लगभग अवरुद्ध छ। अहिले सरकारले क्वार्टरगत प्रणाली लागू गर्ने पनि चर्चा चलिरहेको अवस्थामा अहिले यो हुबर प्रथाले जुन ढङ्गले खालको व्यवसायमै धराशायी उत्पन्न भएको छ, यसको निवारण गर्नको निम्ति सरकारले छिटोभन्दा छिटो विगतमै सञ्चालनमा रहेको र विगतमै लागू रहेको क्वार्टरगत प्रणालीलाई कार्यान्वयनमा ल्याउन सक्यो भने अहिले देशभरका वन जङ्गलहरूमा रहेका वन सम्पदाहरूको बिक्री वितरण हुन सक्थ्यो र यसरी वन जङ्गलमै काठ दाउराहरू सडेर जाने तौर तरिकाको अन्त्य हुन सक्थ्यो। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
इन्द्र जात्राका लागि भक्तपुरको नालाबाट ल्याइएको लिङ्गो अर्थात् यशीलाई आज भोटाहिटीबाट तानेर हनुमान ढोका पुर्याइएको छ। 4 दिन अघि भोटाहिटीमा ल्याएको 32 हातको लिङ्गो यशीलाई अष्टमी तिथिको शुभ साइटमा पूजा आजा गरेर भोटाहिटीबाट असन इन्द्रचोक हुँदै हनुमान अब हनुमान ढोकामा असोज 9 अर्थात् द्वादशी तिथिमा लिङ्गो ठड्याएर इन्द्र ध्वजोत्थान गरेपछि काठमाडौँ उपत्यकामा यस वर्षको इन्द्र जात्रा सुरु हुनेछ। भाद्र शुक्ल पक्ष एकादशीका दिन विधिपूर्वक इन्द्र ध्वजाको लिङ्गो तयार पार्ने र द्वादशीका दिन हनुमान ढोका दरबार क्षेत्रमा ध्वजा पताकाले सजाइएको लिङ्गो ठड्याउने प्रचलन छ। वर्षा र सहकालका देवता इन्द्रको पूजा गरी काठमाडौँ उपत्यका र यस आसपासका जिल्लामा इन्द्र जात्रा हर्षोल्लासपूर्वक मनाइने गरिन्छ। परम्परागत रूपमा नेवार समुदायले मनाउने इन्द्र जात्रा भाद्र शुक्ल पक्ष हामीले पाउँछौँ मात्रै र मङ्गलबार 9 गतेको दिनमा जुन छ 10:39 साइट छ त्यो साइटलाई चाहिँ हामी यसी उठाउँछौँ। त्यो उठाइसकेपछि त्यसको लगतै हामी यसी पूजा गर्छौँ हैन। त्यो पछि इन्द्र जात्रा चाहिँ सुरु भयो भन्ने कुरा चाहिँ देखियो। तर हुन त आजै काया अष्टमीमा जुन हनुमान ढोका पुर्यायो आजबाट नै इन्द्र जात्राको सुरुवात चाहिँ भइसक्यो भनौँ न। हनुमान ढोका दरबार क्षेत्रमा काल भैरवको विशाल मूर्ति अगाडि धार्मिक विधि अनुसार लिङ्गो ठड्याउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजुको पल्टन र पञ्चेबाजा समूहले मङ्गलधुन बजाउने गर्दछन्। जात्राका क्रममा तल्लो टोलमा जीवित देवी कुमारी र जीवित देवहरू गणेश र भैरवको रथ यात्रा हुनेछ। रथ यात्रा सम्पन्न भए पश्चात राति वर्षभरि बितेकाहरूको सम्झनामा रथ यात्रा भएकै बाटो हुँदै डाङ्गी र त्यसपछि बहुमत ल्याउने परम्परा रहेको छ। यसैगरी कुमारी, भैरव र गणेशलाई थनेया अर्थात् माथिल्लो टोलमा पनि रथ यात्रा गराइन्छ। त्यसपछि नानीचा यात्रापछि हनुमान ढोका ठड्याइएको यसी ढालेर टेकु दोभानमा लगेर सेलाएपछि इन्द्र जात्रा विधिवत रूपमा सम्पन्न हुनेछ। इन्द्र जात्रामा इन्द्र ध्वजा उत्थान गर्ने परम्परा राजा प्रताप सिंह शाहले चलाएको इतिहासमा उल्लेख छ। काठमाडौँका राजा जयप्रकाश मल्लको पालादेखि इन्द्र जात्रा सुरु भएको मानिन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले काजी तुलाराम पाण्डे र कपरदार भोटु पाण्डे श्रद्धाञ्जली पुस्तिका विमोचन गरेकी छन्। शनिबार काठमाडौँको तलेजु भवानी मन्दिर परिसरमा काजी तुलाराम पाण्डेको 255औं पुण्यतिथिको अवसरमा आयोजित स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारीले काजी तुलाराम पाण्डे र कपरदार भोटु पाण्डे श्रद्धाञ्जली पुस्तिका लोकार्पण गरेकी हुन्। सो अवसरमा पूर्व राष्ट्रपति भण्डारीले काजी पाण्डेको तस्बिरमा माल्यार्पण र पुष्पगुच्छा समेत अर्पण गरिन्। मकवानपुरको चिस्टुङ पालुङ तथा काठमाडौँको दहचोक र गोर्खाको विजय अभियानमा काजी तुलाराम पाण्डेले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। विक्रम सम्वत 1825 असोज 14 गते राति पृथ्वीनारायण शाहले राजज्योतिष कुलानन्द ढकालको साहित्य अनुसार कान्तिपुरमा आक्रमण गरेर काजी वंशराज पाण्डे, तुलाराम पाण्डे, केशर सिंह बस्न्यातको साथमा 1000 गोर्खाली सैनिक लिएर कान्तिपुर किल्लाको ढोका फोरी एक दल नरदेवीतिरबाट, एक दल भीमसेन स्थानतिरबाट र तेस्रो दल टुडीखेलतिरबाट हनुमान ढोकातर्फ अघि बढेका थिए। राजा जयप्रकाश मल्ल खुसी साथ इन्द्र जात्रा मनाइरहेको समयमा गोर्खाली सेनाले आक्रमण गरेको थियो। 4 घण्टासम्म अव्यवस्थित युद्ध लडेर 300 अंगरक्षकका साथ जयप्रकाश मल्ल तलेजुमा सेतो बारुद ओछ्याई पाटनतिर भागेपछि गोर्खाली सेना तलेजुमा प्रसन्नताका साथ प्रवेश गरेका थिए। सोही बेलामा बारुद जल्दा तुलाराम पाण्डे सहितका केही सिपाहीको आजकै दिन मृत्यु भएको थियो। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले नेपालको कला र संस्कृतिमा विकृति बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित सम्मान कार्यक्रममा बोल्दै श्रेष्ठले नेपालको कला, संस्कृति, परम्परा र रीतिरिवाजमा
पछिल्लो समय विकृति भित्रिएको भन्दै सबैले मिलेर जगेर्ना गर्नुपर्ने बताएका हुन्। उनले कला र संस्कृतिको जगेर्ना गरे मात्रै हाम्रो पहिचान कालान्तरसम्म रहने बताए। वरिष्ठ कलाकार श्रेष्ठले स्रष्टाहरूले कालजयी हुने गरेर आफ्ना सृजनाहरू प्रस्तुत गर्नुपर्ने पनि बताए। लुजर एन्टरटेनमेन्टले आयोजना गरेको कार्यक्रममा वरिष्ठ कलाकार श्रेष्ठ सहित 1 दर्जन बढी कलाकार र स्रष्टाहरूलाई सम्मान गरिएको थियो। मुगुको सदरमुकाम गमगढी बजारमा शुक्रबार राति भीषण आगलागी हुँदा 8 घर जलेर नष्ट भएका छन्। गमगढीको कालिका मालिका मन्दिर भन्दा पछाडि रहेको बजारमा राति 1:30 बजेतिर आगलागी हुँदा प्रदीप रावल, पुतली शाही, जङ एडी, सान्त्वना खत्री, पञ्च सेजवालको घर र पदमराज मल्ल टिनको टहरा सहित 8 जनाको घर जलेर पूर्ण रूपमा क्षति भएको प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले बताए। उक्त आगलागीबाट मानवीय क्षति नभएको तर धनमाल सखा भएको उनको भनाइ छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नगर प्रहरी र स्थानीयले आगो निभाएका छन्। आगलागीबाट भएको क्षतिको विवरण आउन बाँकी रहेको छ। गत असोजमा गमगढीको तल्लो बजारमा आगलागी हुँदा 21 घर जलेर ध्वस्त भएका थिए। गमगढीमा अहिलेसम्म 7 पटक आगलागी भइसकेको छ। 15 लाख भन्दा बढी नक्कली नेपाली नोट सहित सुनसरी प्रहरीले इटहरीबाट 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले इटहरीमा पत्रकार सम्मेलनको आयोजना गरी बरामद 1000 दरका 1587 थान नक्कली नोट सहित पक्राउ परेका 2 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा संखुवा सभा 5 खपन नगरपालिका 5 का विवेक राई र संखुवा सभा मकालु नगरपालिका 6 का अजय राई रहेका छन्। इटहरी बजार क्षेत्रमा नक्कली नेपाली रुपैयाँको कारोबार हुने गरेको विशेष सूचनाको आधारमा निगरानी बढाएको प्रहरीले विशेष सूचनाका आधारमा नक्कली नोट बरामद गरिएको जनाएको छ। पक्राउ परेकालाई सुनसरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धानको प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। जिल्ला अदालतबाट प्रस्तुत गरी 7 दिनको म्याद थप अनुमति लिई पेपर इटलीको हिसाबमा राखी थप अनुसन्धान कार्य जारी भएको पत्रकार सम्मेलनमा प्रहरीले नक्कली नोटको जालो ठूलो हुन सक्ने भन्दै सूक्ष्म अनुसन्धान अघि बढाइएको पनि जनाएको छ। यसैबीच पत्रकार सम्मेलनमा प्रहरीले धरान 3 मा रहेको सुनचाँदी पसलबाट 25 लाख मूल्य बराबरको गरगहना लुट्ने पर्सा बिरगञ्जका मोहम्मद बसिर मिया र भारत घर भई चितवनको भरतपुर बस्ने ऋतु शाहलाई पक्राउ गरिएको पनि जनाएको छ। चाडपर्व नजिकै गर्दा सवारी दुर्घटना बढ्न सक्ने भएको भन्दै ट्राफिक प्रहरी कार्यालय मुगलिनले सवारी जाँचमा कडाई गरेको छ। जाँचका क्रममा बढी भाडा, सवारी अवस्था, सवारी स्वरूप परिवर्तन लगायतका ट्राफिक प्रहरीले निगरानी बढाएको छ। राजमार्गको यात्रा सुरक्षित बनाउन मुगलिन प्रहरीले विशेष अभियान पनि सञ्चालन गर्ने भएको छ। सरकारी गाडीहरूले अब पास लिएर चलाएको नचलाएको विषयमा के छ त बाटोको अवस्था अरू दिनमा पनि नियमित गरिन्छ। त्यही पनि अब सरकारी गाडीहरूको अब विशेष हेर्न मिल्ने भएको सरकारी गाडीहरूलाई पनि अब पहिलो प्राथमिकता हो। त्योभन्दा बेगर अब नियमित चेकिङ अन्तर्गत तपाईँको बस, ट्रक त सधैँ नै पर्छ। त्यही पनि हामीले कहिले ट्रकलाई फोकस गरेर, कहिले बसलाई फोकस गरेर, कहिले मोटरसाइकललाई फोकस गरेर, कहिले प्राइभेट गाडीलाई, विशेष गरी अहिले प्राइभेट गाडीहरूको सिट बेल्ट र फोन चलाएको खण्डमा सूचना प्रवाह गरेर हामी कहाँ त्यो फोन चलाएको हामीलाई आयो भने हामीले फोनमा फोन चलाएको गर्नलाई पनि गरेको छ। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी कार्यालय मुगलिनले चालक, सहचालक, यात्रु तथा विद्यार्थीहरूलाई ट्राफिक जनचेतना सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। चालक, सहचालक र यात्रुहरूसँग ट्राफिक प्रहरीको 1 मिनेट नियमित रूपमा गर्दै आएको छ। यात्रुहरू बढी भाडा लिएको, सवारी लापरवाही तरिकाले चलाएको आदि जस्ता गुनासो भएमा ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 वा सञ्चार शाखा 9855090100 मा सम्पर्क गर्न हुन ट्राफिक प्रमुख पोखरेलले जानकारी दिएका छन्।
पश्चिम नवलपरासीको सरावल गाउँपालिका 6 भुजवाबाट अवैध रूपमा भारतबाट नेपाल भित्राइँदै गरेको 46 लाख भन्दा बढीको मालसामान प्रहरीले बरामद गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय महेशपुरबाट गस्तीमा खटिएको प्रहरी टोलीले भारतबाट आउँदै गरेको ना 6 ख 4716 नम्बरको ट्रकबाट बिना कागज पत्रको चप्पल, जुत्ता, पेन, पेन्सिल लगायतका 46 लाख 50 हजार बराबरको मालसामान बरामद गरेको हो। प्रहरीले मालसामान सहित ट्रक चालकलाई पनि नियन्त्रणमा लिएको छ। पक्राउ परेका मालसामान चालकलाई आवश्यक कारबाहीका लागि रूपन्देहीको बेलहिया भन्सार कार्यालय पठाइएको छ। अबको पालो एभेन्यूज एट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेसनल ट्रेड CCPIT को आयोजनामा बेजिङमा नेपाल चीन बिजनेस समिट हुने भएको छ। द्विपक्षीय व्यापार प्रवर्धन र नेपालमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले उक्त समिट आयोजना हुन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणको अवसर पारेर 24 सेप्टेम्बर आइतबार CCPIT को मुख्यालय बेजिङमा समिट आयोजना हुने महासंघले जनाएको छ। उक्त समिटमा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने कार्यक्रम छ। समिटमा 120 जना चिनिया कम्पनीको सहभागिता रहनेछ। नेपालका तर्फबाट महासंघ पदाधिकारी सहित करिब 50 जना व्यवसायीले समिटमा सहभागिता जनाउनेछन्। समिटमा चीन सरकारका उच्च पदस्थ अधिकारी र प्रधानमन्त्रीको भ्रमण दलमा सहभागी नेपाली उच्च अधिकारीहरूको पनि सहभागिता रहनेछ। भारतीय राज्यहरूले नेपालबाट सिधै बिजुली खरिद गर्ने बाटो खुलेको छ। गत बुधबार नयाँ दिल्लीमा 14औं जोइन्ट टेक्निकल टिम JTT को बैठकमा भएको सम्झौता अनुसार भारतीय राज्यहरूले नेपालबाट सिधै बिजुली किन्ने बाटो खुलेको बताइएको छ। अब नेपालले भारतको बिहार र उत्तर प्रदेश राज्यमा सिधै बिजुली बेच्न सक्ने विद्युत प्राधिकरणले जनाएको छ। सम्झौता अनुसार भारतका दुई राज्यले 132 kV क्षमताको प्रसारण लाइनको प्रयोग गरेर बिजुली किनबेच गर्न सक्नेछन्। यद्यपि नेपालबाट बिजुली किन्न चाहने राज्यले भारतको विद्युत प्राधिकरणबाट भने अनुमति लिनुपर्ने बताइएको छ। स्वीकृति पाएपछि राज्यहरूले सिधै 132 kV क्षमताको प्रसारण लाइन मार्फत बिजुली खरिद बिक्री गर्न सक्ने प्रावधान बनेको हो। नेपाल र भारतबीच 132 kV क्षमताको नौतन्वा, मैनैया र कोहलपुर नानपारा प्रसारण लाइन सम्पन्न हुने चरणमा छन्। यी प्रसारण लाइनले 400 kV क्षमताको ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनले जस्तै क्षमता अनुसारको आयात निर्यातको काम गर्नेछ। सूर्यज्योति लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडले देशभरका प्रदेश प्रमुख, क्षेत्रीय प्रमुख, शाखा प्रबन्धक र सेल्स एक्जिक्युटिभहरू सहित करिब 200 भन्दा बढी सहभागीहरूको उपस्थितिमा चितवनको सभा स्थित होटल 7 स्टारमा दोस्रो सूर्यज्योति सेल्स कन्भेन्स भव्यताका साथ सम्पन्न गरेको छ। कार्यक्रममा कम्पनीका सञ्चालक समिति अध्यक्ष केशव प्रसाद भट्टराई लगायत उच्च पदाधिकारीहरूको उपस्थितिमा व्यवसाय, अभिकर्ता नियुक्ति र बीमा लेखको आधारमा उत्कृष्टता हासिल गर्न सफल भएका देशभरबाट उत्कृष्ट 10 जना ब्रान्च म्यानेजर र 10 जना सेल्स एक्जिक्युटिभहरूलाई सम्मान गरिएको थियो। कार्यक्रममा प्रत्येक विधामा सर्वोत्कृष्ट 3 जनालाई ट्रफी तथा सम्मान पत्र हस्तान्तरण गरिएको थियो। अबको पालो कृषि खबर। भारतबाट आयात हुने केरासँगै रोग भित्रिन नदिन अहिले सीमा नाकामा विशेष सतर्कता अपनाउने गरिएको छ। कैलालीको टिकापुरमा पानामा रोगको संक्रमण ट्रपिकल रेस 4 पानामा देखिएसँगै नेपालभरिका नाकामा रहेका प्लान्ट क्वारेन्टाइनले उच्च सतर्कता अपनाएका हुन्। टिकापुरका केही बगैँचामा केराको बोट ओइलाउने रोग TR4 देखिएकाले सावधानी अपनाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आग्रह गरेको छ। यो रोग लागेमा सुरुमा पुराना पातको फेद पहेँलो हुने, पात सुकेर डाँठ भाँचिने गर्दछ। पानामा रोग माटोमा बस्ने ढुसी भएका कारण एक ठाउँबाट अर्को ठाउँसम्म संक्रमित बिरुवा
माटो, पानी र कृषि औजारबाट फैलने गर्दछ। यसका साथै केरा बोक्ने गाडीको टायर, जुत्ता, चप्पलमा टाँसिएको माटो मार्फत पनि एक खेतबाट अर्को खेतमा यो रोग सर्ने गर्दछ। भारतबाट आउने केराका गाडी रोग सार्ने प्रमुख स्रोत रहेकाले अहिले भन्सार बिन्दुमै कडाई गरिएको हो। धानबालीमा ग्वारो रोग फैलिएपछि पर्साका किसान चिन्तित बनेका छन्। पर्साको जगन्नाथपुर, धोबिनी, ठोरी, जिरा भवानी लगायत विभिन्न स्थानमा ग्वारो किरा फैलिएपछि किसान चिन्तित बनेका हुन्। गत भदौको दोस्रो साता यता धानबालीमा देखिएको ग्वारो किराको समस्याले धानबालीमा क्षति पुर्याइरहेको स्थानीय किसानले बताएका छन्। ग्वारो किराले 50% भन्दा बढी धानबालीमा क्षति पुर्याइसकेको छ। वर्षाको अभावमा धानबाली सुक्दै गएको बेला धानबालीमा देखिएको ग्वारोको समस्याले किसान थप समस्यामा परेका छन्। उनीहरूले धानबालीमा लागेको ग्वारोको रोकथाम र नियन्त्रणका लागि आवश्यक सहयोग गरिदिन स्थानीय, प्रदेश र संघीय सरकारसँग आग्रह गरेका छन्। खेतमा असन्तुलन, गुणस्तरीय रासायनिक मलको अभाव तथा प्रतिकूल वातावरणका कारण धानबालीमा ग्वारो किराको प्रकोप बढेको कृषि ज्ञान केन्द्र पर्साले जनाएको छ। पर्सामा 54,732 हेक्टर क्षेत्रफल खेतीयोग्य जग्गामध्ये 47,130 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको छ। पर्सामा भदैया, चैते र वर्षे गरी 3 किसिमका धान उत्पादन हुँदै आएको छ। रुवान्डाका केही पशुपालक किसानहरूले मुख्य रूपमा घाँस खेतीमा केन्द्रित नवीन खेती अभ्यासहरू अपनाई दूध उत्पादनमा वृद्धि गरेका छन्। पूर्वी प्रान्तको नागातारे जिल्लाका स्थानीय पशुपालक किसानहरूले विभिन्न प्रकारका घाँसे खेती गरेर गाईको दूध उत्पादनमा वृद्धि गरेका हुन्। उनीहरूले आफ्नो परिवार पाल्न र छोराछोरीलाई शिक्षामा सहयोग गर्न दूध उत्पादनले उल्लेख्य भूमिका खेलेको बताएका छन्। सुरुमा सुक्खा मौसममा कम दूध उत्पादनका कारण चुनौतीहरूको सामना गर्नु परे पनि विभिन्न प्रकारका घाँस खेतीपछि उत्पादनमा वृद्धि भएको किसानहरूको भनाइ छ। घाँस खेती अघि एउटा गाईबाट 6 लिटर दूध उत्पादन हुने गरेकोमा अहिले 23 लिटरसम्म दूध उत्पादन हुने गरेको किसानहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभेन्यूज एट स्पोर्ट्स। नेपाल क्रिकेट सङ्घ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द दोस्रो कार्यकालका लागि चयन भएका छन्। चन्दसहित उपाध्यक्षमा रोशन सिंह र कोषाध्यक्षमा पदम बहादुर खड्का निर्विरोध चयन भएका हुन्। अध्यक्षमा चयन भएसँगै अध्यक्ष चन्दले अबको 3 महिनाभित्र नै घरेलु संरचनालाई नयाँ किसिमले बदल्नुपर्ने आवश्यकता रहेको बताए। उनले भारत र पाकिस्तान जस्तै नेपाली टोलीलाई पनि त्यो स्तरसम्म पुर्याउनु पर्ने चुनौती रहेको बताउँदै भौतिक संरचनामा ध्यान दिन सरकारलाई आह्वान समेत गरे। तर त्यस्तो प्लेइङ कन्ट्री नेपाल हुनुपर्छ भन्ने सबैको एक खालको प्रेसर, दबाव, चाहना होइन, आकाङ्क्षा छ। त्यसको आधारशिला खडा गर्न म 4 वर्षभित्र त्यस्तो प्लेइङ कन्ट्री हुन्छ त म भन्न सक्दिनँ। त्यसको आधारशिला खडा गर्नका लागि दुईटा कुरा, एउटा भनौँ घरेलु संरचनालाई चाहिँ हामीले टोटली चाहिँ नयाँ किसिमले बदल्नु पर्यो। दोस्रो चाहिँ पूर्वाधारका लागि जिम्मेवार निकाय सरकारले चाहिँ पूर्वाधारमा ध्यान दियो भने प्यारलल दुईटा कुरा गयो भने मलाई लाग्छ 4 वर्षले एक खालको चाहिँ खाका चाहिँ बन्छ। अध्यक्ष चन्दले पद पाएसँगै जिम्मेवारी बढेको महसुस भएको पनि बताए। उनले अघिल्लो कार्यकालभन्दा यसपटक केही नयाँ किसिमबाट राम्रो गर्ने प्रतिबद्धता पनि जनाए। यसैबीच नेपाल क्रिकेट सङ्घ क्यानको सचिवमा पूर्व क्रिकेटर पारस खड्का निर्वाचित भएका छन्। शनिबार भएको निर्वाचनमा अर्का प्रत्याशी प्रशान्त विक्रम मल्ललाई पराजित गर्दै खड्का सचिवमा निर्वाचित भएका हुन्। पारसले 48 मत प्राप्त गरे भने प्रत्याशी प्रशान्तले 37 मत प्राप्त गरे। खेल जीवनबाट सन्यास लिएको 2 वर्षमै पारस क्रिकेटको मुख्य पदमा निर्वाचित भएका हुन्। प्रशान्त क्यानका पूर्व कार्यवाहक सचिव हुन्। यसैगरी क्यानको कार्य समिति सदस्यमा कोशी प्रदेशबाट अर्जुन पौडेल, बागमतीबाट दिवाकर घले, गण्डकीबाट सुदीप शर्मा, सुदूरपश्चिमबाट विक्रम विष्ट र मध्य प्रदेशबाट माधव कर्माचार्य विजयी भए। क्यानको महिला सदस्यमा जयन्ती देवी भट्ट र प्रदेशबाट निर्वाचित हुने कार्य समिति सदस्यमा कर्णालीबाट श्रीधर केसी र लुम्बिनीबाट प्रदीप मजगैया निर्विरोध निर्वाचित भएका हुन्।
खुल्ला सदस्यमा धीरेन्द्र सावद, दुर्गा पाठक, आयुष श्रेष्ठ, वीरेन्द्र चन्द, करण महत्रा छेत्री निर्वाचित भए। अबको पालो खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले जीवनलाई सुखमय बनाउन योगाभ्यास आवश्यक रहेको बताएका छन्। शनिबार सशस्त्र प्रहरी बलको मुख्यालय हलचोकमा योग ध्यान सम्बन्धी सो जागरण अभियानको शुभारम्भ समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले योगले स्वस्थ मन बनाउने बताएका हुन्। उनले शरीर तन मन स्वस्थ राख्नका लागि र तनावबाट मुक्ति पाउनका लागि पनि योग महत्त्वपूर्ण हुने बताए। सभामुख देवराज घिमिरेले आयरल्यान्डका राष्ट्रपति माइकल डी हिगिन्ससँग शिष्टाचार भेट गरेका छन्। राजधानी डब्लिन स्थित राष्ट्रपति कार्यालयमा भएको भेटमा द्विपक्षीय हित तथा पारस्परिक सम्बन्धका बारेमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। भेटमा सभामुख घिमिरेले कूटनीतिक सम्बन्ध विस्तार भएको 24 वर्षमा दुई मुलुकबीच उच्च स्तरीय सम्बन्ध एवं सम्पर्क गहन हुँदै गएको बताए। बागलुङको ढोरपाटन क्षेत्रका कृषक आलु भित्र्याउने चटारोमा छन्। गत भदौ दोस्रो सातादेखि आलु भित्र्याउन थालेका किसानलाई अहिले पनि भ्याइ नभ्याइ छ। वर्षौंदेखि व्यावसायिक रूपमा आलु खेती गर्दै आएका किसानले सयौं क्विन्टल आलु वर्षेनी उत्पादन गर्ने गरेका छन्। तर आलुले भने उचित बजार नपाएको उनीहरूको गुनासो छ। राष्ट्रिय दलित आयोगले नेपालको संविधान नै संशोधन गर्न सुझाव दिएको छ। आयोगले राष्ट्रपतिलाई गत आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन मार्फत यस्तो सुझाव दिएको हो। दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मा सहित पदाधिकारी सहितको टोलीले शुक्रबार शीतल निवास पुगेर राष्ट्रपति रामचन्द्र पौडेललाई आयोगको गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन बुझाएको छ। मोटरसाइकलको ट्याङ्कीमा लुकाएर गाँजा तस्करी गरेको आरोपमा बाराबाट प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। प्रहरीले जितपुर सिमरा उपमहानगरपालिका 21बाट कलैया 10 मटियरवा बस्ने वर्ष 25 का रञ्जित प्रसाद चौरसियाले चलाएको ना 25 प 5814 नम्बरको मोटरसाइकलको ट्याङ्कीमा लुकाएको अवस्थामा 4 किलो गाँजा बरामद गरेको छ। यस्तै जितपुर सिमरा 3 छठी माई 34 वर्षीयको मकसुदन राउत पनि पक्राउ गरिएको छ। सरकारले संसदमा पेश गरेको श्रम कानूनको विरोधमा ग्रिसका नागरिकहरू सडक आन्दोलनमा उत्रिएका छन्। विधेयकमा राखिएको प्रावधानले कामदार पेन्सन बेरोजगारीलाई झनै गरिबीमा पुर्याउने भन्दै मजदुरहरू सडक आन्दोलनमा उत्रिएका हुन्। सरकारले भने विधेयकले अघोषित श्रमको समस्यालाई समाधान गर्ने र कामदारको आम्दानी बढाउन मद्दत गर्ने दावी गरेको छ। उत्तर पूर्वी चीनको जिलिन प्रान्त पर्यटन करिडोरमा परिणत भएको छ। सो भूमि अहिले धान उत्पादित क्षेत्रमा परिणत भएको हो। कृषि र पर्यावरण संरक्षणको विकासले सांस्कृतिक जिलिनको पर्यटन उद्योगलाई बढाएको छ। राष्ट्रिय सिमसार निकुञ्जको प्राकृतिक दृश्य, पुरातात्विक वास्तुकला, लोक संस्कृति आदिका कारण जिलिनमा पर्यटकहरूको वृद्धि भएको छ। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।